हामी प्रचार जान्दैनौँ, काम गरिहालेको छ, बुझिहाल्छ, काम गरेपछि जनताले आफै बुझ्नु पर्यो नि भन्छ। तर हामीले भने गर्नुपर्छ, नत्र उनीहरूले हामीले गरेका काम पनि हामीले गरे भने। त्यसकारण प्रचार भेरी इम्पोर्टेन्ट। हामीले उनीहरूको जस्तो झुटो प्रचार गर्ने आवश्यकता छैन, किनभने हामी कामै गरेका छौँ भने झुटो किन प्रचार गर्नु पर्यो। तर गरेको कुरा त भन्नु पर्यो। हामीले एकअर्कालाई आलोचना गर्नु साटो, एकअर्कालाई झारेपछि म माथि चढ्छु भन्ने मान्यता, व्यक्तिवादी मान्यता त्याग्नु पर्यो काङ्ग्रेसहरूले। र नेपाली काङ्ग्रेस गरेको काम, नेपाली काङ्ग्रेसको विचार र नेपाली काङ्ग्रेसले अब गर्ने कामका बारेमा निरन्तर कार्यकर्ता तहबाट जनतासँग संवाद गर्ने, प्रचार माध्यमको सदुपयोग गर्ने, सामाजिक सञ्जालको सदुपयोग गर्ने, त्यो बाटोमा गयौँ भने मलाई लाग्छ नेपाली जनताले राम्रोसित बुझ्छन्। अहिले चाहिँ कम्युनिस्ट सत्ताले पनि स्वत बुझ्ने एउटा अवसर जनताले पाए। तत्त्वगत निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ काङ्ग्रेसले एक्लै सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै फुल स्विङमा नेपाली जनताको पक्षमा चाहिँ हामी काम गर्ने हामी सक्षम हुनु। पार्टीको जस्तो सम्पूर्ण राज्य स्रोत, साधन स्रोत भने चाहिँ त्यसको चाहिँ पदीय हैसियत अनुसार चाहिँ बाँडीचुँडी खाने त्यस्तो पार्टी होइन। हामी चाहिँ सम्पूर्ण राज्यको साधन स्रोत जनताप्रति समर्पित हुनुपर्छ। जनताको लागि हामी चाहिँ एउटा सेवक मात्रै हो भन्ने भावनाबाट चाहिँ चल्ने पार्टी नेतृत्व बनेको सरकारले आकाश पाताल जोडेर हुने नहुने कुरा गर्दैन, तर जनताप्रति केन्द्रित भएर जनताका चाहिँ प्राथमिक आवश्यकताहरू के छ त्यसमा केन्द्रित हुने प्रण प्रधानमन्त्रीले नि गर्नुभएको छ। अहिले चाहिँ सम्पूर्ण नेपाली जनतालाई सुरक्षित गर्ने पहिलो चाहिँ प्राथमिकता हो, त्यसमा चाहिँ प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नु। हामी काम गर्छौँ तर जनताको बिचमा पुग्दै पुग्दै हामीले गरेका काम पनि उनीहरूले हामीले गरे भनेर पहिल्यै पुगिदिन्छ। त्यसले गर्दाखेरि संसारभरि निर्वाचनको माध्यमबाट अचेल काहीँ पनि कम्युनिस्ट जित्दै नेपालमा जितिरहेको अवस्था हो। यसको अब अन्त्य गर्नुपर्छ। आउने आम निर्वाचनमा यस्तो जनताको मन छुने गीत सङ्गीत लिएर, गीत सङ्गीत मात्रै होइन, वास्तवमा हामीले कामै गरेका हौँ हिजो, भोलिको दिनमा अझ हिजोका कमी कमजोरीलाई पनि समाप्त गरेर जनताप्रति समर्पित भएर जनताको सेवामा केन्द्रित भएर नेपाली काङ्ग्रेस समर्पित हुनुपर्छ र जनताको विश्वास हामीले जित्नु। पार्टी निर्माण किन हुन्छ भने सत्तामा जानको लागि। सत्तामा किन जाने? जनताको पक्षमा काम गर्नुको लागि। त्यसकारण त्यो चाहिँ हाम्रो चाहिँ मूल लक्ष्य हो। तर आम निर्वाचन लड्ने चाहिँ मूल लक्ष्य हो। यो चाहिँ अहिले चाहिँ के अरे यो अधिवेशन चाहिँ हाम्रो चाहिँ तात्कालिक पार्टीको चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड चाहिँ विधिसम्मत तरिकाबाट गर्ने एउटा चाहिँ तरिका मात्र। चाहिँ आज 4 वर्षको कम्युनिस्ट सत्ता जन्मे 4 वर्षको सत्ता सञ्चालन हुँदा सबै कुरो स्पष्ट भयो। यो त गफ रहेछ। नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वमा, हाम्रो पार्टी सभापतिको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा यो बनेको छ। चुनौतीहरू धेरै छन्, अवसर पनि छ, चुनौती पनि छ। यो अवसर हामी यो चुनौतीलाई पार गर्न सक्यौँ भने धेरै ठुलो अवसर नेपाली काङ्ग्रेस अगाडि छ। नेपाली काङ्ग्रेसलाई अवसर भनेको जनताको लागि पनि एउटा चाहिँ अवसर हो र यो देशलाई जुन डिरेल भएको छ, ट्र्याकभन्दा बाहिर गएको छ राजनीति, त्यसलाई ट्र्याकमा ल्याउने पनि एउटा अवसर हो भन्ने मलाई लाग्छ। सभापति टिभी गुरुङज्यू, मन्पासिन नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सदस्य भीष्म आन्दर्यज्यू, केन्द्रीय सदस्य सुजाता परियारज्यू, मन्पासिन अन्य कलाकर्मी सङ्घका अग्रणी नेतागण र सम्पूर्ण उपस्थित कलाकर्मी साथीहरू, पत्रकार मित्रहरू, दिदीबहिनी दाजुभाइहरूमा मेरो
हार्दिक जय नेपाल। सर्वप्रथम त म नेपाल सांस्कृतिक कलाकर्मी संघ राष्ट्रिय समितिले जुन यो नीति विमोचन कार्यक्रम राखेको छ र डीबी गुरुङज्यू जो आफैमा पनि बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, उहाँले यसको चाहिँ संयोजन गर्नुभएको छ। उहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण यो पहाड हिमाल तराईलाई जोडेर लोकतान्त्रिक मूल्य र मान्यतालाई आम जनताको घर दैलोमा पुर्याउने जुन गीत नेपाली काङ्ग्रेसको गीत जुन उहाँले निर्माण गर्नुभएको छ, यो गीतको सम्पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने कलाकर्मी साथीहरूले खास गरेर गीत सङ्गीत मार्फत हुने कम्युनिकेसन जुन संवाद हो सबभन्दा पावरफुल अत्यन्त सशक्त माध्यम। कम्युनिस्टहरूले धेरै अगाडिदेखि यो गीती माध्यमलाई आफ्नो सङ्गठन विस्तारमा प्रयोग गरेका छन्। उनीहरूले जुन इभन प्रतिबन्धित कालदेखि जसरी भावना जनताको भावनालाई उद्वेलित गर्ने किसिमबाट गीती रचनाहरू र त्यसलाई चाहिँ जनताको सामुन्ने गीत नाटक मार्फत प्रस्तुत हुने र अभिभूत पार्ने त्यसरी उनीहरूले सङ्गठन निर्माण गरे। यद्यपि उनीहरूको जुन व्यवहारिक राजनीति थियो ठिक्क उल्टो थियो। जनता नेपाली जनता सिधा सरल झट्टै विश्वास गरिहाल्ने, उहाँहरूले एकदम भावनामा खेल्ने गरेर उद्वेलित गर्ने किसिमबाट जुन गीत सङ्गीत र भाषण मार्फत जसरी चाहिँ सङ्गठन निर्माण गरे, आज हामी सबैले देखिसक्यौँ। जुन कम्युनिस्ट सत्ता नेपालमा बहुमत ल्याएर चाहिँ निर्माण गर्यो, आकाश पाताल जोड्ने गरेर उहाँहरूले चाहिँ आश्वासनका पोकाहरू बाँड्नुभयो र सत्तामा आएपछि पनि बाँड्दै जानुभयो। तर आज हामीले देख्यौँ त्यो चाहिँ मिथ्या मात्रै रहेछ, झुटो रहेछ, कुरा गर्ने मात्रै कुरा रहेछ, जनतालाई झुक्क्याउने कुरा रहेछ। जनतालाई एकछिनको लागि हो कि जस्तै पार्टी, गरी पो हाल्छ कि जस्तो पार्टी, त्यस किसिमबाट उनीहरू चाहिँ प्रस्तुत भए। तर चाहिँ आज 4 वर्षको कम्युनिस्ट सत्ता जन्मे 4 वर्षको सत्ता सञ्चालन हुँदा सबै कुरो स्पष्ट भयो। यो त ब्लफ रहेछ, कुरो मात्रै रहेछ, काम गर्ने उनीहरू होइन रहेछ। जनताको कुरा गर्ने रहेछन् तर गर्ने आफूलाई मात्र रहेछन् भन्ने पनि सत्य साबित भएको छ। त्यसकारण यो जुन पावरफुल माध्यम छ, यो सङ्गीतको माध्यम छ, नेपाली काङ्ग्रेसले यसलाई चाहिँ सुरुदेखि नै यसलाई प्रखर रूपमा चाहिँ एउटा संवादको माध्यमको रूपमा चाहिँ प्रयोग गर्न नसक्दाखेरि हामीले के देख्यौँ भनेदेखि हामी काम गर्छौँ तर जनताको बिचमा पुग्दै हामीले गरेका काम पनि उनीहरूले हामीले गरे भनेर पहिल्यै पुगिदिन्छ। त्यसले गर्दाखेरि संसारभरि निर्वाचनको माध्यमबाट अचेल काहीँ पनि कम्युनिस्ट जित्दै नेपालमा जितिरहेको अवस्था हो। यसको अब अन्त्य गर्नुपर्छ। आउने आम निर्वाचनमा यस्तो जनताको मन छुने गीत सङ्गीत लिएर, गीत सङ्गीत मात्रै होइन, वास्तवमा हामीले कामै गरेका हौँ हिजो, भोलिको दिनमा अझ हिजोका कमी कमजोरीलाई पनि समाप्त गरेर जनताप्रति समर्पित भएर जनताको सेवामा केन्द्रित भएर नेपाली काङ्ग्रेस समर्पित हुनुपर्छ र जनताको विश्वास हामीले जित्नुपर्छ र जनताको सेवामा हाम्रो जुन चाहिँ स्थानीय निकायमा जितौँला, प्रदेशमा जितौँला, केन्द्रमा जितौँला, पूर्ण रूपमा जनताप्रति समर्पित भएर नेपाली काङ्ग्रेस लाग्नु पर्दछ। त्यही अभियानमा महाअभियानमा अब हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो भाषणको जति प्रभाव हुन्छ त्योभन्दा 100 गुणा प्रभाव यो सङ्गीत गीत मार्फतबाट हुने हुनाले यसलाई चाहिँ व्यवस्थित रूप
रूपमा श्रृङ्खलाबद्ध रूपमा हामीले जनतासँग संवादको एउटा सशक्त माध्यमको रूपमा यसलाई चाहिँ प्रयोग गरौँ। यो पनि म अनुरोध गर्न चाहन्छु र पार्टीले पनि सक्ने सम्पूर्ण एउटा सहजीकरणको काम पार्टीले पनि गर्नुपर्दछ। त्यसमा हामी पनि लागि पर्छौँ भन्ने विश्वास पनि म सम्पूर्ण तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले नेपाली काङ्ग्रेसको सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वमा, हाम्रो पार्टी सभापतिको नेतृत्वमा, प्रधानमन्त्रीत्वमा यो बनेको छ। चुनौतीहरू धेरै छन्, अवसर पनि छ, चुनौती पनि छ। यो अवसर हामी यो चुनौतीलाई पार गर्न सक्यौँ भने धेरै ठुलो अवसर नेपाली काङ्ग्रेस अगाडि छ। नेपाली काङ्ग्रेसलाई अवसर भनेको जनताको लागि पनि एउटा चाहिँ अवसर हो र यो देशलाई जुन डिरेल भएको छ, ट्र्याकभन्दा बाहिर गएको छ राजनीति, त्यसलाई ट्र्याकमा ल्याउने पनि एउटा अवसर हो भन्ने मलाई लागेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले आकाश पाताल जोडेर हुने नहुने कुरा गर्दैन, तर जनताप्रति केन्द्रित भएर जनताका चाहिँ प्राथमिक आवश्यकताहरू के छ त्यसमा केन्द्रित हुने प्रण प्रधानमन्त्रीले नि गर्नुभएको छ। अहिले चाहिँ सम्पूर्ण नेपाली जनतालाई सुरक्षित गर्ने पहिलो चाहिँ प्राथमिकता हो। त्यसमा चाहिँ प्रतिबद्धता प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ। यो सम्पूर्ण नेपालीहरूलाई खोप सुनिश्चित गरेर यो सङ्क्रमणबाट चाहिँ मुक्त गर्नु र कसैलाई सङ्क्रमण भइहाल्यो भने पनि जोखिमयुक्त अवस्थामा पुग्दैन खोप लगाएपछि। यो अभियानलाई हामीले चाहिँ पूर्णता दिनु छ र हाम्रो जुन सामाजिक आर्थिक जीवन, शैक्षिक जीवन जुन अस्तव्यस्त भएको छ त्यसलाई ट्र्याकमा ल्याएर आर्थिक जीवन, सामाजिक जीवनलाई सहज पार्ने एउटा चाहिँ यसको दायित्व हो भने दोस्रो चाहिँ भ्रष्टाचार मुक्त जुन चाहिँ संस्थागत रूपमा भ्रष्टाचार कम्युनिस्ट शासनमा भयो त्यसको पुरा अन्त गरेर नेपाली काङ्ग्रेस चाहिँ डिफ्रेन्ट, नेपाली काङ्ग्रेस फरक हो। हामी यो चाहिँ संस्थागत भ्रष्टाचार मात्रै होइन, यो व्यक्तिगत रूपमा लोभ लालसा गर्ने कुराको पनि हामी अन्त्य गर्छौँ भन्ने कुरा चाहिँ सरकारले चाहिँ साबित गर्नुपर्छ र लक्षित जुन जनताको चाहिँ खास आवश्यकताहरू छन्, हाम्रो देशको राष्ट्रिय साधन स्रोतले भ्याएसम्म प्राथमिकताको आधार जथाभावी जेमा पनि खर्च गरेर दुरुपयोग गरेर राज्यको साधन स्रोतलाई चाहिँ आफ्नो चाहिँ स्वार्थमा चाहिँ उपयोग गरेर जसरी शासन गर्ने समयमा चल्यो त्यसको ठिक उल्टो किसिमबाट, लक्षित किसिमबाट जसलाई सबभन्दा ज्यादा आवश्यक छ त्योतिर केन्द्रित भएर चाहिँ यो सरकारले काम गर्छ भन्ने हामीलाई पुरा विश्वास छ। अहिले त्यही डिरेक्सनतर्फ चाहिँ सरकार अगाडि बढाएको छ। यद्यपि समयमा चाहिँ यो मन्त्री परिषद पूर्णता पाउन सकेका छैन, विभिन्न घटकलाई जोडेर सरकार बनाउनु पर्ने बाध्यता छ। तर अब मलाई लाग्छ केही दिनमै प्रधानमन्त्रीले विश्वास दिलाउनु भएको छ, त्यो केही दिनमै त्यो पुरा हुन्छ र यसले चाहिँ पुरा एउटा रफ्तारमा काम गर्छ। तर अन्ततः निर्वाचनबाट एकल पूर्ण बहुमतका साथ काङ्ग्रेसले एक्लै सरकार बनाउन सक्ने हैसियत राखेपछि मात्रै फुल स्विङमा नेपाली जनताको पक्षमा चाहिँ हामी काम गर्न हामी सक्षम हुनेछौँ। त्यसका लागि हामी चाहिँ केन्द्रित हुनुपर्छ। त्योभन्दा अगाडि जुन हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ यो हाम्रो पार्टीभित्र लोकतान्त्रिक तरिकाबाट वडादेखि केन्द्रसम्म जुन विभिन्न जिम्मेवारी छ, विभिन्न तह छ, त्यसलाई पूर्णता दिनुपर्ने एउटा चाहिँ हाम्रो चाहिँ बाध्यता। त्यसका लागि एउटा आन्तरिक हाम्रो चाहिँ जहाँ मिल्दैन निर्वाचन मार्फत चाहिँ त्यसलाई पूर्ति गर्ने। तर यही नै अन्तिम लडाइँ जसरी चाहिँ लड्ने कुरो चाहिँ गलत। जसरी चाहिँ पार्टीभित्र चाहिँ मानौँ कि यो पार्टीभित्र कुन कुन तहमा को हुने नै अन्तिम लक्ष्य हो भने जसरी हामीले चाहिँ दिनु हुँदैन। त्यो अन्तिम लक्ष्य होइन। एउटा सामान्य हिसाबले कसैले जिम्मेवारी वहन गर्नुपर्छ र त्यो जिम्मेवारी लिनुपर्छ। सहमतिबाट हुन सकेन भने एउटा चाहिँ प्रतिस्पर्धाबाट जो कार्यकर्ताले बढी रुचाएछन् उनीहरू हुने व्यवस्था यसलाई गर्ने। त्योभन्दा बढी यसलाई ठानेर मानौँ कि यो नै अन्तिम लक्ष्य हो भने जसरी हामी कोही पनि प्रस्तुत हुनु हुँदैन। हामी त्यो प्रस्तुत हुने मानसिकता पनि छैनौँ। त्यसकारण यसलाई चाहिँ सहज, स्वाभाविक र एउटा चाहिँ हाम्रो पदीय जिम्मेवारीहरू चाहिँ बाँडफाँड गर्ने एउटा चाहिँ
एउटा विधि सम्मत तरिकाबाट गर्ने रूपमा यसलाई चाहिँ लिनुपर्छ र त्यसपछिको जुन आम निर्वाचन त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण चाहिँ कुरा हो। र कुनै पनि पार्टी निर्माण किन हुन्छ भने सत्तामा जानको लागि, सत्तामा किन जाने, जनताको पक्षमा काम गर्नको लागि। त्यसकारण त्यो चाहिँ हाम्रो चाहिँ मूल लक्ष्य हो। तर आम निर्वाचन लड्ने चाहिँ मूल लक्ष्य हो। यो चाहिँ अहिले चाहिँ के अरे यो अधिवेशन चाहिँ हाम्रो चाहिँ तात्कालिक पार्टीको चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड चाहिँ विधि सम्मत तरिकाबाट गर्ने एउटा चाहिँ तरिका मात्रै यो हो। त्यही रूपमा यो महाधिवेशन अगाडि जाँदैछ र अहिले हाम्रो पार्टीले यस्तो साह्रो वडादेखि केन्द्रसम्ममा अधिकांश पद निर्वाचित भएर जुन व्यवस्था गरेको छ, 1/3 महिला गाउँदेखि केन्द्रसम्म हुनै पर्ने, 40% जुन चाहिँ संविधानमा लेखे बमोजिम केन्द्रदेखि वडासम्म समानुपातिक समावेशी जनसङ्ख्याको आधारमा हुनै पर्ने यस्तो व्यवस्था र यस्तो विस्तारित निर्वाचित प्रणाली मार्फत संसारमा कहीँ पनि छैन यस्तो व्यवस्था। 10 जना नेताहरू बसेर सभापति फलानु भयो भने महामन्त्री आज त्यो हटेर अर्को बनायो, प्रदेशका चाहिँ जिल्लाका चाहिँ को चाहिँ सभापति आज छ भोलि छैन। तर सम्पूर्ण पदहरू चाहिँ निर्वाचित गरेर गर्ने व्यवस्था हामीले गरेका छौँ। सघन लोकतान्त्रिक अभ्यास गर्ने बाटोमा नेपाली काङ्ग्रेस छ। यो चुनौतीपूर्ण बाटो पनि हो। त्यसलाई हामी गलत किसिमबाट चाहिँ प्रयोग गर्यो भने यसमा चाहिँ धेरै गुट उपगुट जन्मेर चाहिँ झन् चाहिँ अनुशासनहीनता वृद्धि हुन्छ। तर यसलाई चाहिँ सदुपयोग गर्ने, एउटा चाहिँ टिमवर्क गर्ने र अवसरको रूपमा लिने हो भनेदेखि एउटा चाहिँ सशक्त युनिक लोकतान्त्रिक एक्सर्साइज पनि हामी चाहिँ गर्ने अवस्था आउँछ। त्यसकारण त्यो अवसरमा हामीले चाहिँ यो अधिवेशनलाई प्रयोग गर्नुपर्छ र अब हामीले मुद्दा केन्द्रित अहिले जुन व्यक्तिवादी प्रवृत्ति छ, आफूलाई केन्द्रबिन्दुमा राखेर सामाजिक सञ्जालदेखि हरेक ठाउँमा व्यक्ति केन्द्रित प्रचार गर्ने, पार्टीको विचार, पार्टीको उपलब्धि, पार्टीलाई केन्द्रबिन्दुमा राख्ने भन्दा व्यक्तिलाई केन्द्रबिन्दुमा राख्ने जुन प्रवृत्ति छ त्यसले चाहिँ विचारलाई मजबुत गर्दैन, पार्टीलाई मजबुत गर्दैन। एउटा ब्रोडर जुन परिवार छ त्यसको सामूहिक प्रतिबद्धतालाई मद्दत गर्दैन। त्यसकारण हामीले चाहिँ यो सामूहिकतामा, यो विचारमा, मुद्दामा केन्द्रित राजनीतिलाई चाहिँ नेपाली काङ्ग्रेसले पार्टीले चाहिँ अगाडि बढाउनुपर्छ र हामी जो नेतृत्वमा जो हामी प्रतिस्पर्धा गरेर अगाडि बढ्छौँ यी मुद्दामा आधारित राजनीतिलाई चाहिँ अगाडि बढायौँ भने मलाई लाग्छ नेपाली जनताले अपेक्षा गरे अनुसार नेपाली काङ्ग्रेस पार्टीले सत्तामा जाँदा पनि त्यो डेलिभरी दिन सक्छ भन्ने मलाई लागेको छ। त्यही बाटोमा हामी लागौँ। अब हाम्रो अधिवेशन यही 18 गतेबाट कोभिडको कारणबाट पटक पटक हामीले कार्यतालिकामा परिवर्तन गर्नु पर्यो। पार्टी सभापति यो समयमा अधिवेशन सम्पन्न गर्न चाहनुहुन्थ्यो। अझै पनि हामी यो वैधानिक व्यवस्था अनुसार नै त्यही भित्र नै छौँ र 18 गतेबाट वार्डबाट अधिवेशन सुरु भएर मङ्सिर 9, 10, 11, 12, 13 गते यसलाई चाहिँ सम्पन्न गर्ने, महाधिवेशन सम्पन्न गर्ने हाम्रो लक्ष्य छ। अनेकौं बाधा अडचनहरू चाहिँ छन्। हामीले क्रियाशीलतालाई यत्रो पारदर्शी ढङ्गबाट उजुर गर्ने, त्यसपछि चाहिँ हामीले चाहिँ नेटमा राख्ने, कसको नाउँ आयो आएन, मर्का पर्यो परेन, अन्याय भयो भएन सब हेरेर, उजुरी पनि हेरेर त्यसका आधारमा त्यसलाई करेक्सन गर्ने यो काम कम चुनौतीपूर्ण थिएन। झन्डै 10 लाख बराबरको चाहिँ क्रियाशील सदस्यताको आधार हामीले सिर्जना गर्नुपर्ने। यो अरू दलमा त यसको चर्चै हुँदैन। कहिले 1000 केन्द्रीय समिति छ, कहिले 300 छ, कहिले 2टा सभापति छ। न त्यहाँ विधानको कुरा हुन्छ, न कसैले प्रश्न गर्छ। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले धेरै चाहिँ क्वेसन नेपाली काङ्ग्रेसले तपाईँहरूको चाहिँ के हुँदैछ, वैधानिक हुँदैछ, यो के हुने भनेर नेपाली काङ्ग्रेसमा चाहिँ प्रश्नमाथि प्रश्न चाहिँ उठिराखेका हुन्छ। स्वाभाविक पनि हो, किनभने हामी सब भिन्न किसिमको अपेक्षा
आम नागरिकहरूले राख्दछ। किनभने हामी भिन्न किसिमको लोकतान्त्रिक मूल्य र मान्यता, विधिको शासन, कानुनी शासन, संविधानको मूल मर्म र भावना अनुसार देश चल्नुपर्छ। हरेक नागरिकको अधिकार, हामीलाई मतदान नगर्नेहरूको अधिकार पनि सुरक्षित हुनुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। कम्युनिस्ट पार्टीको जस्तो सम्पूर्ण राज्य स्रोत, साधन स्रोत भने चाहिँ त्यसको चाहिँ पदीय हैसियत अनुसार चाहिँ बाँडीचुँडी खाने त्यस्तो पार्टी होइन। हामी चाहिँ सम्पूर्ण राज्यको साधन स्रोत जनताप्रति समर्पित हुनुपर्छ। जनताको लागि हामी चाहिँ एउटा सेवक मात्रै हो भन्ने भावनाबाट चाहिँ चल्ने पार्टी हो। यद्यपि हामीले पनि त्यो अपेक्षा अनुसार कतिपय अवस्थामा गर्न सकेका छैनौँ। त्यसलाई पनि हामीले चाहिँ सुधार गर्दै एउटा सशक्त मजबुत पार्टी नेपाली काङ्ग्रेस पार्टी निर्माण गर्नु छ र सदाको लागि कहिले पनि अरू देशमा जस्तै जुन चाहिँ असफल विचार हो, कम्युनिस्ट विचार हो, त्यो चाहिँ नेपालमा पनि दोहोरिने अवस्था नआओस् भन्ने हामीले चाहिँ सुनिश्चितता गर्नुपर्छ। त्यसको लागि हामीले दुईटा कुरालाई केन्द्रित गर्नुपर्ने, जहाँ पनि भन्छु, एउटा सङ्गठन, दोस्रो चाहिँ प्रचार। हामीले सिक्ने कम्युनिस्ट पार्टीबाट सिक्ने यो दुईटा कुरा, सङ्गठन गर्ने शैली उहाँको अलग र प्रचार शैली। हामी प्रचार जान्दैनौँ, काम गरिहालेको छ, बुझिहाल्छ, काम गरेपछि जनताले आफै बुझ्नु पर्यो नि भन्छ। तर हामीले भने गर्नुपर्छ, नत्र उनीहरूले हामीले गरेका काम पनि हामीले गरेका भन्नु। त्यसकारण प्रचार भेरी इम्पोर्टेन्ट। हामीले उनीहरूको जस्तो झुटो प्रचार गर्ने आवश्यकता छैन, किनभने हामी कामै गरेका छौँ भने झुटो किन प्रचार गर्नु पर्यो। तर गरेको कुरा त भन्नु पर्यो। हामीले एकअर्कालाई आलोचना गर्नु साटो, एकअर्कालाई झारेपछि म माथि चढ्छु भन्ने मान्यता, व्यक्तिवादी मान्यता त्याग्नु पर्यो काङ्ग्रेसहरूले। र नेपाली काङ्ग्रेस गरेको काम, नेपाली काङ्ग्रेसको विचार र नेपाली काङ्ग्रेसले अब गर्ने कामका बारेमा निरन्तर कार्यकर्ता तहबाट जनतासँग संवाद गर्ने, प्रचार माध्यमको सदुपयोग गर्ने, सामाजिक सञ्जालको सदुपयोग गर्ने, त्यो बाटोमा गयौँ भने मलाई लाग्छ नेपाली जनताले राम्रोसित बुझ्छन्। अहिले चाहिँ कम्युनिस्ट सत्ताले पनि स्वत बुझ्ने एउटा अवसर जनताले पायो। भोलिका दिनमा पनि हामीले चाहिँ आफ्ना कुराहरू पनि सशक्त ढङ्गबाट लिएर जाने र सङ्गठनमा पनि केन्द्रित हुने हो भने मलाई लाग्दछ नेपालमा पनि एउटा नयाँ युगको प्रारम्भ हुन्छ र हाम्रा नेपाली युवाहरू विदेशिनु पर्ने, रोजगारीको लागि यहाँ उद्योग व्यवसाय चाहिँ फस्टन नसक्ने त्यो परिस्थितिको अन्त्य हुन सक्दछ। त्यसकारण चाहिँ कुरो होइन काम, कुरो हामी सुन्न चाहँदैन, काम गरेर देखाउँ, कुरोबाट हामीलाई पुग्दैन भनेर कम्युनिस्टहरूलाई जवाफ दिने कुरा हामीले गर्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि म परराष्ट्र मन्त्री पनि भएको, अहिले यो कम्युनिस्ट सरकारले कसरी परराष्ट्र नीति सञ्चालन गर्ने भने जुन देशको नेतृत्वसँग उनीहरूले वार्ता गर्छन्, उनीहरूले जे सुन्न चाहन्छन् त्यही कुरो भन्ने। अहिले त यो चाहिँ सञ्चारको युग थाहा पाइहाल्छ, पहिला जस्तो होइन, कोही झुकिनेवाला छैन। त्यसकारण हामीले आफ्नो देशको कुरा गर्ने, उनीहरूले के सुन्न चाहन्छन् त्यो कुरा गर्ने, नेपालको आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर नेपालको परराष्ट्र नीति सञ्चालन गर्ने भने हरेक देशले आफ्नो देशको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दु राखेर परराष्ट्र नीति सञ्चालन गर्छ। हामीले पनि त्यो गर्यो भने उनीहरू अस्वाभाविक ठान्दैन। तर हामीले झुटो कुरा गर्न थाल्छौँ भनेदेखि सबै आशंका गर्न थाल्छ, चियो चर्चा बढ्छ। नेपालमा चियो चर्चा त्यही कारण बढ्यो। त्यसको अन्त्य गरेर नेपाल केन्द्रित, नेपालको आवश्यकता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको स्वार्थ केन्द्रित परराष्ट्र नीति सञ्चालन गर्ने र नेपाली जनताप्रति केन्द्रित भएर आर्थिक सामाजिक नीति कार्यान्वयन गर्ने, यो नै नेपाली काङ्ग्रेसको मूल लक्ष्य हो। त्यही बाटोमा हामी जानुपर्छ। त्यसमा हामी चाहिँ व्यापक रूपमा जनतालाई एडुकेट गर्ने, यो कुरा बुझाउने काममा लाग्नुपर्छ। यो बुझाउने क्रममा मलाई लाग्दछ गीत सङ्गीतको चाहिँ अत्यन्त ठुलो महत्त्व हुन्छ र त्यसकारण मलाई लाग्छ हामीहरूले चाहिँ बोल्ने भाषणभन्दा तपाईँहरूको चाहिँ गीत सङ्गीतको भाषा अत्यन्त सशक्त र सरल र त्यसले चाहिँ एउटा यो जनताको मन मस्तिष्कमा पुग्ने हुनाले यसलाई योजनाबद्ध किसिमबाट आउने दिनमा श्रृङ्खलाबद्ध तरिकाबाट
हामीले यसलाई संवादको एउटा माध्यम बनाऊ। त्यही यहाँलाई पनि शुभकामना दिँदै र यो अधिवेशनको पनि अब विविध अप्ठ्याराका बावजुद यो अधिवेशन पनि मलाई लाग्छ केही अपवाद कहीँ अप्ठ्यारो